सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुन भ्रमण कार्यक्रम स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। पहिलो निर्णय अर्थ मन्त्रालयकै प्रस्तावमा थियो। धुलीखेल अस्पताल ट्रामा तथा आपतकालीन केन्द्र सुधार परियोजनाका लागि जापान सरकारबाट प्राप्त हुने जापानी येन 3 अर्ब 29 करोड 60 लाख अनुदान सहायता स्वीकार गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर अर्थ मन्त्रालयकै प्रस्तावमा कर्जा सुरक्षा संशोधन नियमहरू 2080 स्वीकृत गर्ने पनि निर्णय भएको छ र अर्थ मन्त्रालयकै प्रस्तावमा 2080 साल असोज 8 र 9 गते इजिप्टको शार्म एल शेखमा आयोजना हुने एसियाली पूर्वाधार लगानी ब्याङ्कको बोर्ड अफ गभर्नेन्सको 8औं वार्षिक बैठकमा माननीय अर्थमन्त्री एसियाली पूर्वाधार लगानी ब्याङ्कका लागि गभर्नर नेतृत्वको प्रतिनिधिमण्डललाई सहभागी हुन स्वीकृति दिने भन्ने निर्णय पनि भएको छ। यो माननीय अर्थमन्त्रीको नेतृत्वमा हुनेछ यो टिम। त्यसै गरेर अर्थ मन्त्रालयकै प्रस्ताव छ अर्को धितोपत्र तथा निष्कासन 7औं संशोधन नियमावली 2080 संशोधन गर्न स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको छ। र 5औं नम्बरमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा नेपाल इन्जिनियरिङ सेवा, केमिकल इन्जिनियरिङ समूह राजपत्राकृत प्रथम श्रेणी मा बढुवा गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर खानेपानी मन्त्रालयको राष्ट्रिय खानेपानी सरसफाई तथा स्वच्छता नीति 2080 स्वीकृत गर्ने भन्ने निर्णय भएको छ र गृह मन्त्रालयको प्रस्तावमा यो निर्णय पनि बाहिर आइ नै सकेको छ मिडियामा। यो कतिपय उसमा उमेर, जात, नाम यो फरक परेको सन्दर्भमा विवरण सच्याउने पाउने एउटा नीति अन्तर्गत उमेर, जात र नाम सच्याउने तेस्रो संशोधन नियमहरू भनेर 2080 स्वीकृत भएको छ र गृह मन्त्रालयकै अर्को प्रस्तावमा मालदिप्समा भदौ 23 2080 मा हुन गइरहेको राष्ट्रपतीय निर्वाचनको अवलोकन गर्न भदौ 21 देखि 26 सम्म 2080 भदौ 21 देखि 26 सम्मका लागि मान्य निर्वाचन आयुक्त श्री रामप्रसाद भण्डारीको भ्रमणलाई स्वीकृत गर्ने निर्णय मन्त्री परिषदले गरेको छ र परराष्ट्र मन्त्रालयको प्रस्तावमा यो हिजो हामीले बाहिर सार्वजनिक पनि गरिसकेका छौँ। सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुन भ्रमण कार्यक्रम स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रस्तावमा सुर्खेत जिल्ला साबिक अवलचिङ गाविस वार्ड नम्बर 4 को 9 रोपनी जग्गा चिङगाड गाउँपालिका वार्ड नम्बर 5 मा निर्माण हुने 15 शय्याको आधारभूत अस्पताल निर्माणार्थ चिङगाड गाउँपालिकालाई उपयोग गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा वन तथा वातावरण मन्त्रालय अन्तर्गत आर्थिक वर्ष 2080-81 मा सञ्चालन हुने संरक्षित क्षेत्र र जैविक मार्गका लागि एकीकृत भूपरिधि व्यवस्थापन आयोजना लगायतका 17 वटा आयोजना तथा कार्यक्रमहरूका लागि राजपत्राकृत श्रेणीको 38 अस्थायी दरबन्दी सिर्जना गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। वन मन्त्रालयको प्रस्तावमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा चिकित्सा शिक्षा आयोग र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत निकायहरूका लागि राजपत्राङ्कित श्रेणीका 74 अस्थायी दरबन्दी स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा गीत सङ्गीत मार्फत राष्ट्रलाई पुर्याउनु भएको योगदानको कदर स्वरूप स्वर्गीय जेबी टुहुरे जुष्टबहादुर टुहुरे खड्गेलाई जनगायक उपाधि प्रदान गर्ने निर्णय भएको छ। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको नेतृत्वमा प्रस्तावमा आगामी मिति 2080 असोज 13 देखि 17 गतेसम्म संयुक्त राज्य अमेरिकाको टेक्सासमा आयोजना हुने 2023 इन्टरनेसनल सिटी म्यानेजमेन्ट एसोसिएसन ICMA एनुअल कन्फरेन्स विषयक कार्यक्रममा सहभागी हुन वीरगञ्ज महानगरपालिकाका प्रमुख श्री राजेश मानसिंहको भ्रमण स्वीकृति गर्ने भन्ने निर्णय भएको छ। र यसै गरेर शहरी विकास मन्त्रालयको प्रस्तावमा शहरी विकास मन्त्रालय अन्तर्गत नयाँ सहर आयोजना लगायतका निकायहरूको आर्थिक वर्ष 2080-81 को लागि राजपत्राङ्कित श्रेणीका 469 अस्थायी दरबन्दीहरू स्वीकृति गर्ने भन्ने पनि निर्णय भएको छ। र त्यसै गरेर त्यही हिजो मात्रै हाम्रो माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री सुदन किरान्तीका पिता श्री हर्कबहादुर राईको 76 वर्षको उमेरमा असामयिक निधन भएकोमा नेपाल सरकारको तर्फबाट गहिरो शोक प्रकट गर्दै श्रद्धाञ्जली व्यक्त गर्ने, यस दुःखद घडीमा मान्य मन्त्रीज्यू, सन्तप्त परिवार र शुभेच्छुकहरूप्रति हार्दिक संवेदना प्रकट गर्ने निर्णय पनि क्याबिनेटबाट भएको छ। र योभन्दा अघिल्लो बैठक साउन 6 गतेको बैठक पनि मन्त्री परिषदको
बैठक सम्पन्न भएको थियो र म यहाँ के अरे काठमाडौँमा नहुनुको कारण यो निर्णय पनि हामी सार्वजनिक गर्न पाइरहेका थिएनौँ र यो सम्बद्ध 2080 साल साउन 30 गते बसेको मन्त्री परिषद बैठकका निर्णयहरू पनि म यहाँहरूका बिचमा राख्न जाँदैछु। प्रधानमन्त्री मन्त्री परिषद कार्यालयको प्रस्तावमा युनिसेफको आयोजनामा नेदरल्यान्ड्सको हेगमा आयोजना हुने माइक्रोन्युट्रिएन्ट फोरम 6 ग्लोबल कन्फरेन्स कार्यक्रममा राष्ट्रिय योजना आयोगका सदस्य प्राध्यापक डाक्टर आरपी बिच्छालाई सहभागिता लागि स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर अर्थ मन्त्रालयकै प्रस्तावमा एसियाली विकास ब्याङ्कबाट रुरल कनेक्टिभिटी इम्प्रुभमेन्ट प्रोजेक्ट एडिसनल फाइनान्सिङका लागि प्राप्त हुने $100 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने भन्ने पनि निर्णय भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको प्रस्तावमा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको लागि जम्मा 58 जना राजपत्राङ्कित कर्मचारीको अस्थायी दरबन्दी स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रस्तावमा कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत आर्थिक वर्ष 2080-81 का लागि नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना र सो आयोजना अन्तर्गत विकेन्द्रित आयोजना सहयोग इकाइहरूका लागि आवश्यक 19 वटा राजपत्राङ्कित पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर भूमि व्यवस्था सहकारिता गरिबी निवारण मन्त्रालयको प्रस्तावमा प्रतापपुर हेल्थ पोस्टको नाममा रहेको नवलपरासी बर्दघाट सुस्ता पश्चिम साबिक प्रतापपुर गाविस वार्ड नम्बर 4 घ स्थित 0913 बिघा जग्गा प्रतापपुर गाउँपालिकालाई प्रशासकीय भवन निर्माण उपयोग गर्न स्वीकृति दिने भन्ने निर्णय पनि भएको छ। भूमि व्यवस्थाकै अर्को प्रस्ताव छ। लमजुङ जिल्ला हालबेसर नगरपालिका वार्ड नम्बर 3 स्थित 171431 रोपनी सार्वजनिक प्रकृतिको जग्गा सशस्त्र प्रहरी बल नेपाल आश्रित गुल्म लमजुङलाई प्रयोग गर्न स्वीकृति दिने भन्ने निर्णय पनि भएको छ र भूमि व्यवस्थाकै तेस्रो प्रस्तावमा भू उपयोग पहिलो संशोधन नियमावली 2080 स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ र रक्षा मन्त्रालयको प्रस्तावमा काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजनाको विस्तृत आयोजना प्रतिवेदन परिमार्जन गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा माथिल्लो दरौदी बी साना जलविद्युत आयोजनाको भौतिक पूर्वाधार निर्माण गर्न गोर्खा जिल्लाको सुलीकोट गाउँपालिका वार्ड नम्बर 2 र अजिरकोट गाउँपालिका वार्ड नम्बर 1 मा रहेको राष्ट्रिय वन क्षेत्रको 4.92 हेक्टर जग्गा 25 वर्षसम्म प्रयोग गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ र वन मन्त्रालयकै अर्को प्रस्तावमा बर्खापा सिँचाइ आयोजना निर्माणको लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने भन्ने पनि निर्णय भएको छ र त्यसै गरेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा विज्ञान प्रविधि तथा नवप्रवर्तन सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने निर्णय क्याबिनेटले गरेको छ। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा अमरगढी नगरपालिका डडेलधुरालाई साबिक उग्रतारा गाविस वार्ड नम्बर 2 को 14510 रोपनी जग्गा ल्यान्डफिल साइट निर्माण गर्ने प्रयोजनका लागि प्राप्ति गर्न सहमति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। नेपाल लेखा परीक्षण सेवाको समूहीकरणतर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीको रिक्त पदमा नायब महालेखा परीक्षक श्री पदमराज पौडेललाई बढुवा गर्ने भन्ने पनि निर्णय भएको छ। हाम्रा 2 वटा क्याबिनेट साउन 30 गतेको र यो भदौ 6 गतेको मन्त्री परिषदको बैठकका निर्णयहरू यिनै हुन्। यो विषयमा हाम्रो परराष्ट्र मन्त्रालयको सहजीकरणमा यसको निम्ति प्रस्तावहरू तयार भइरहेका छन्। आन्तरिक होमवर्क भइरहेका छ र आन्तरिक होमवर्क नक्कै चरणमा रहेको हुनाले ठ्याक्कै ठोस एजेन्डा के हुन्छन् भन्ने कुरा अझै हामी निर्गलमा पुगिसकेका छैनौँ। छिटो यसमा निर्गलमा पुग्नेछौँ र यो कुरालाई बाहिर सार्वजनिक गर्नेछौँ भन्ने कुरा राख्न चाहन्छु। त्यसै गरेर अब यो सरकारले यो आफ्नालाई बचाउने अर्कालाई अब पार्ने भन्ने खालको प्रतिपक्षीय आरोपको जे कुरा गर्नुभयो यो त व्यवहार त खण्डित भइसकेको छ भन्ने मलाई लाग्छ। सत्तापक्षकै कैयन नेताहरू यो केसमा परि नै सक्नु भएको छ र जति पनि विषयहरू उठेका छन् ती उठेका विषयहरूमा सिआइबीले आफ्नै ढङ्गले अनुसन्धान र छानबिन गरि नै रहेको छ। त्यो अनुसन्धान र छानबिनकै प्रक्रियामा रहिरहेको हुनाले यो विषयमा के भएको हो, कसरी अगाडि बढिरहेको छ, बचाउन नबचाउन लागेको छ कि छैन भन्ने कुरा बाहिर बोल्नु यो हतार हुन्छ भन्ने मलाई लाग्छ। त्यसकारण सरकारको एउटा विश्वास र एउटा दृढ प्रतिबद्धता के हो भने निर्दोष फस्नु हुँदैन, दोषी बाँकी रहनु हुँदैन भन्ने सरकारको एकदम दृढ प्रतिबद्धता हो। त्यस प्रतिबद्धता अनुरूप माननीय प्रधानमन्त्रीज्यू बोली पनि राख्नु भएको छ, मेरै घरको मान्छे भए पनि छोड्दैन भनेर भनिराख्नु भएको छ। यस्तो सन्दर्भमा हामीले जुन ढङ्गले बाहिर प्रश्नहरू उठाइएका छन् त्यो उठेका प्रश्नहरूमा सरकारले व्यवहारबाट यसको जवाफ दिनेछ भन्ने कुरा म राख्न चाहन्छु। र अर्को यो उच्च स्तरीय छानबिन समितिको जुन कुरा उठाउनु भएको छ पत्रकार
साथीले यसमा चाहिँ अब यो हाम्रो हिजो मात्रै यो जुन प्रतिपक्षदेखि लिएर सबै संसदका सबै राष्ट्रिय मान्यता प्राप्त दलहरूको बीचमा भएको सहमति हो र त्यो सहमति अनुसार यो अहिले जति पनि यो सुन तस्करीको यो पछिल्लो घटना जुन बाहिर आयो यो घटनामा सिआइबीले छानबिन गरिरहेकै छ। सिआइबीले नै यसलाई निष्कर्षमा पुर्याउनेछ र अभियोजन गर्नेछ भन्ने कुरा त्यो 1 नम्बर बुँदामा त्यो निर्णय नै भएको छ। र दोस्रो बुँदामा एउटा समग्रतामा यो घटना एकपटकको मात्रै होइन, पहिला 33 किलोको घटनाहरू पनि छन्, पछि निरन्तर यस्ता घटनाहरू घटि नै राखेका छन् र यो यस्ता घटनाहरू किन घट्छन्, तस्करीको यस्तो विषयहरू किन आउँछन्, सुन तस्करी किन यस्तो लगातार भइरहेको छ, यसको हाम्रो कानुन रूपमा काहीँ लुपहोल छ कि अरू केही समस्याहरू छन् कि हाम्रा कार्यशैलीमा कहाँ समस्या छन् भन्ने कुराको समग्र समस्याको समाधान गर्ने गरेर सुझाव प्रस्तुत गर्नको निम्ति उच्चस्तरीय छानबिन समिति बनाउने भन्ने एउटा सहमति भएको हो। र त्यसका निम्ति यो हामीले यो जुन अहिले जति समयसम्म म्याद छ हाम्रो सिआइबीको त्यसले यो आफ्नो यो विषयलाई छानबिन गर्नेछ र अरू बाँकी समग्र विषयमा यसलाई कसरी सुधार गर्ने, कसरी अगाडि बढ्ने, नीतिगतदेखि लिएर सबै कुरामा एउटा के अरे रिपोर्ट पेश गर्ने गरेर छानबिन समिति बनाउने भनिएको हो। यसले बनाएको प्रतिवेदन नेपाल सरकारका निम्ति उपयोगी नै हुनेछ भन्ने कुरा सरकारको मान्यता छ। र अर्को जुन कोशी प्रदेशको बारेमा जुन कुरा गर्नुभयो, कोशी प्रदेशको कुरा अब अदालतमा मुद्दाकै रूपमा गइसकेको छ। अदालतमै मुद्दाका रूपमा गइसकेका कुरालाई हामीले अब अन्यथाको रूपमा त्यो अदालतको आदेश नभइन्जेल त्यसलाई बोल्ने कुरा भएन। तर अब त्यहाँ जुन ढङ्गले गर्नुभएको छ, सरकार एउटा निर्माणै हुन नसक्ने स्थितिमा प्रदेश सभाले जे निर्णय गरेको छ, प्रदेश सभाले गरेको निर्णयमा कमेन्ट गर्ने कुरा अहिले हामीले गरेका छैनौँ, कमेन्ट गरेका छैनौँ। यो फेरि एउटा न्यायालयमा गइसकेको विषयमा कमेन्ट उपयुक्त पनि हुन्छ भन्ने मलाई लाग्दैन। त्यसकारण अब यसको विषयमा त्यति बेला थाहा हुनेछ। र अब अहिले त्यहाँ दुई पक्षीय धारणा भए, दुई थरी धारणा भए अनि एउटा धारणा त्यो सत्ता पक्ष जसले एउटा विशेष मत प्राप्त गर्नुभयो ठिक छ भन्ने कुरा हुने नै भइहाल्यो। र फेरि हाम्रो एउटा संवैधानिक व्यवस्था पनि के हो भने तटस्थ भइसके पछाडि अथवा बराबर मत भइसकेपछि सभा अध्यक्ष गरेको व्यक्तिले मत हाल्न नपाउने भन्ने कुरा हुँदैन, मत हाल्न पाइन्छ। तर अब कहाँ के भएको हुन् भन्ने विषय अदालतमै गइसकेका हुनाले त्यो अदालतमै टुङ्ग्याउने छ भन्ने चाहन्छु।